Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake. So hello guys, welcome back to my new vlog. आज चाहिँ त्यस्तो स्पेसल नै हैन, त्यसको कपाल काट्न जानु भएको हैन गाइस, कलेजको घर अनि गाइस त्यही हो। अब कपाल काटम हैन, अब यसको घर जानको, यसको घरमा अब कपाल काट्न जान्दिन हैन, कपाल काट्न कैची पनि ल्याएको छु, कपाल काट्ने तेरो घाँटी काट्दिने अरु गाइस त्यही हो। अब जानु हाम्रो गाउँ गाइस मेरा फेस है फेस रिवील गरेर अज्जु भाइको छोरो हो यो। भाइयों और बहनों सभी लोग का स्वागत है आज के एक नई वीडियो के अंदर। मेरा नाम है अजय और आप लोग देख रहे हो छोटे यूट्यूब चैनल। और आज हम लोग खेल रहे हैं वापस से एक और बार डियो वर्सेस कोड गेम। यसो कामै छैन, रोनाल्डो एक किक हान्नु पर्छ पुरै आइन्छ। यो कैचीले कपाल गाएर दिने यसकोले कपाल कैची फेरि कस्तो लाग्छ, फेरि घाँटी पनि काटिदिन्छ भोसडीकै यसले खान्छ अहिले गाइस। मलाई काट्ला के ले यार मा के हैन गाइस, एकछिन सुमन कर जामै, सुमन गोडी एक्सन हेर मै के भन्छ है, सुमन कर जामै, सुमन गरे त यहाँ यो चिल्लो पनि पुछाल्नु आई सुमन कर जाम त सुमन घर आयो गाइस फाइनली। सुमन के लाग्छस्, ओपन द दरवाजा। हेर्नुस् गाइस यस्तै गुदेको छ खै, खाप्छु देखा त के लाग्छ के लाग्छ किन भन्छ आकुडी के गर्छस् के मौगे कोही होइन क्या यार, खाप्छु देखा न खाप्छु देखा लाज पनि गाइस त्यही हो होइन। सुते खाएँ मजाले मसँग सुते खाएँ बाल लाग्दैन है। सुमन हेर्नु छ सानाको रोनाल्डो रोनाल्डो सुते खाएँ मजाले के गर्छ खै गर्लफ्रेन्डसँग कुरा गर्नु लाग्यो। कुडीको कपाल काटिदिनु भने यसको आयो पेट गाइस, यसको पेट देखाउँदैछु एकछिन गाइस, यो लास्टै फटाछ के उता जान यार बाटो नछिन माकुडी। अब यसको कपाल काटिदिने आज, कपाल सँगै यसको काट्ने फाइनली गाइस यसको लप परेछ। यहाँ केटी कुरा गर्दैछु लप परेछ त्यो बन्द त कसले आयो कसलाई आयो पतेरी। हाम्रो गाउँको कति मिटर टाढा छ भनेपछि कम्ती पनि 1 किलोमिटर टाढा होला, त्यति टाढालाई ल पार्छस् महासाल मामा त्यस्तो नभन्ने यार, त्यति टाढा त नभन्ने यार, नजिक भन्न यार दाइ। हेर्नुहोस् गाइस अभिको पेट माछा छोट भोसडी। आफ्नो पेटलाई बोलाउँदैछ अहिले फेरि च्यो गर्छ माया कुकुर। मेरो पेटी मेरो पेट त यहाँ छ कति ह्यान्डसम छैन यार, इफेक्ट हाल्यो भने मात्रै हो हल्का कुकुर हो गाइस त्यही हो। अब अभिजित घर जानु लाग्छ, यसको कपाल हानिदिने आज, कपाल काटिदिने यसको म त सक्दैन। अब बिलेट ल्याउनु जाने अरे, बिलेट ल्याउनु जाने अरे। अभिजितले घर देखाउने भन्छ ए अभिजित कि मम्मी, अभिजित कि बहिनी यो माथि छ नानी नानी बाबा खै के रे के बोल्दिनु नानी त बिदे अभिजित मेरो साइकल पहिला फाले
साइकिल फालेको छ मैले चल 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 भाइ चल गाइस त्यही हो तल जान भएको हामी त पैसा फेरि धनी समय गाइस पैसा चाहियो 5 रुपियाँ देखाएर धनी भन्छ यार म त मेरो बैंक अकाउन्टमा मलाई 5-6 करोड छ त कसको मेरो या 5 गर्ने 6 रुपैयाँ छैन छवायल ठक्छ यो छैन अरे अस्ति नि फ्री फायरमा टप भन्ने बेला मम्मीको ब्याङ्कबाट पैसा निकाल्न मम्मीलाई तल पार्नु भएको तपाईँ मम्मीको पैसा मैले किन लान्छु तान्छस् ल ह्याकर सो गाइस त्यही हो जान लाग्यो गाइस उ त्यहाँनिर छ पसल सो गाइस दोकान छिर्यो एउटा मात्रै गाइस यो दोकानभित्र छिर्यो त बस्नु दुईटा नै फेरि एउटा मात्रै सानोलाई तपाईँले पनि ताकत आउँछ खानु भएको मैले खाएँ मुतान पोला किन्ने भनेर हस्पिटल बन्दैछ किन देखाएर लाग्छ ड्रेस म्याकुले फेरि तल गएर यो पोला किनेर ल्यायो आज बाडी आन्छ कान्छाले पोला किन्यो म्याकुडीले खट्टो पिरो खाँदैछ यतातिर खट्टो पिरो के हो यो हर्स भने के हो म्याकुडी हर्लिक्सको बढे भाइ मलाई नानी यता हेर त के खान लाग्छ यो त बोल्दै बोल्दिन के हो त्यो ए के हो कसले ल्यायो दादाले को दादा को तिमी दादा नाम के हो दादाको नाम के हो दादाको नाम सिकाउँछ ल्याउँछ सिकाउँछ अभिजित काम नकाटेको गेम मात्रै खेलिरहेको गेम खेली पुरै ह्याङ गरममा किङ अफ किङ मोबाइल हो आफ्नो मोबाइल खाली गराइसक्यो इन्फिनिक्स मोबाइल हो म्याकुडी मोबाइलको नाम भन्नु जान्दैन इन्फिनिक्स बल इन्फिनिक्स नोट 9 गाइस त्यही हो हामी जानु पर्यो त्यहाँ मान्छे देखिरहेको छ त्यहाँ हो गाइस हामी चाहिँ यहाँ हो र तल छौँ हामी अब जान्छौँ सर अब हिँड्दै हिँड्दै हिजो चाहिँ मागी भिडियो बनाउनु पाएन चाहिँ मागी आज चाहिँ मागीको परिपल्ट होइन के हो आफ्नो इन्फिनिक्स मोबाइल हो म्याकुडी मोबाइलको नाम भन्नु जान्दैन इन्फिनिक्स बल इन्फिनिक्स नोट 9 गाइस त्यही हो हामी जानु पर्यो त्यहाँ मान्छे देखिरहेको छ त्यहाँ हो गाइस हामी चाहिँ यहाँ हो र तल छौँ हामी अब जान्छौँ सर अब हिँड्दै चाहिँ मागी भिडियो बनाउनु पाएन मागी आज चाहिँ मागीको भोलिपल्ट होइन त्यही हो फाइनली गाइस आइपुग्यो गाइस कति आइपुग्यो ल हिँड्नु जान सक्छु कि नै जान सक्छु मलाई म ओहो फाइनली गाइस अभिजितको पेट कुकुर पनि ठ्याक्क आफू जस्तै छ मिट लगायो उसले घरमा त्यो अभिजितको मिट हो को विकास को म भने कोही होइन सर हामी आइपुग्यो अब कपाल कट्टा हानिन्छ घर गइन्छ मजाले खेलिन्न कुरो चार छैन हामी भित्र प्रवेश गर्दैछौँ
few moments later. कपाल काट्दै हो बस के नाटक नकाट कपाल काट्नु ल एक कपाल काटेर देखाउने छैन भन्नु न अब यो भिडियो देखाउँछ नि अब सम्म इन्स्पिरेसन होइन कोकोला झन् सिगरेट काट्नु पर्यो Chanu, hai गरिदेऊ हाई गरिदेऊ हाई क्या हुआ भाई यो कुकुरले नुहास त नुहाउँदैन गजब बेइज्जती है। विकासको मोबाइल छैन ल विकास 2,000 years later. सो फाइनली गाइज आइपुग्यो होइन त्यसको कपाल काटिसक्यो होइन कपाल काटिसक्यो अहिले म भिडियो बनाउनु पाइनँ चार्ज छैन मेरो मोबाइल अझै घर जानु लाग्यो गाइज हेरिदिनु होला होइन लाइक सेयर सब्सक्राइब गरिदिनु होला भिडियो छोटो भयो होइन केही छैन गाइज टेक केयर बाई